म केटी हो कि केटा हो त्यति पनि थाहा छैन। अनि तपाईँको सबै हेर्दा सबै केटी देखिन्छ त अनि कसरी केटा हो र राम्रोसँग बोल्नु न। के देख्नु भयो त्यस्तो सबै? देखिरहेको त अनि हामीले मैले त के देखेको छुइनँ त। अनि यस्तो देखिरहेको त राम्रोसँग बोल्नु न। तपाईँ नाम भन्नु त। मेरो नाम छैन कुमार। ए नाटक नगर्नु राम्रोसँग बोल्नु न। हामी अन्तर्वार्ता छौँ कि मजाक नगर्नु न। तपाईँलाई मैले मजाक भनेको र सिरियस कुरा गरिरहेको छु। सरहरू यार कस्तो मान्छे ल्याएको यार केटी भनेर ल्यायो होइन इन्टरभ्यू गर्नु न कस्तो मान्छे ल्याउनु भएको यार राम्रोसँग बोल्नु न ल। हजुर घर कुन ठाउँ हो? मेरो घर खोटाङ हो। ए सरहरू यार मलाई यो यस्तो के भनेर ल्याउनु भएको तपाईँहरूले यार यति यार मोडल यस्तो बोल्छ राम्रोसँग बोल्नु न। तपाईँ आवाज यस्तो हो र? कस्तो यस्तो? तपाईँ केटा मान्छे तपाईँले जस्तो सोधे मैले त्यस्तो त भनिरहेको छु। राम्रोसँग बोल्नु न हो राम्रो आवाज निकालेर बोल्नु न। के मैले राम्रोसँग बोल्नको लागि के चिनी घोलेर राम्रो बनाउनु पर्यो? यति हामी अन्तर्वार्ता छौँ कि म्याडम राम्रोसँग बोल्नु न। तपाईँको स्वर यस्तो होइन राम्रो स्वर बना बोल्नु। यति राम्रो मान्छेको स्वर यस्तो हुन्छ त? कस्तो छ नराम्रो छ? यो त केटा मान्छे आवाज हो अनि भित्र केटाको छ क्या के भनिदिउँ हेर्ने हो? तपाईँ यस्तो राम्रो मान्छे अनि तपाईँको स्वर सुनेर तपाईँलाई मन पराउने मान्छे नि तर्पेर भाग्ला नि फेरि। किन टरेर भाग्ने भागोस् न त केबाट? तपाईँ साँच्ची केटी नै हो नि होइन? ए भगवान् तपाईँ कस्तो कन्भिन्समा हुनुभएको हौ? केटी हो कि केटा हो थाहा छैन त्यति पनि? तपाईँ आफै खुलाइदिनु तपाईँ केटी हो कि केटा हो? आफै खोल्नु न। मैले खोल्न मिल्दैन तपाईँको कहाँ मैले खोल्न मिल्छ तपाईँ आफै खोल्नु न। ए भगवान् दिमाग नखानु न दिमाग। अनि हाम्रो दर्शकहरूलाई आज खुलस्ता पारिदिनु तपाईँ केटा हो कि केटी हो? तपाईँ एउटै कुरा 10 दिन नदोहोऱ्याउने मलाई रिस उठ्छ। होइन भन्नु म कन्फ्युज भयो क्या तपाईँ अब के कन्भिन्स तपाईँ छैन यत्रो? त अनि देखाउनु तपाईँ आवाज चाहिँ कसरी यस्तो भयो त? किन यस्तो भयो किन यस्तो भयो? तपाईँले सोधे अनुसार मैले भनेकै छु अब कस्तो भयो कस्तो भयो भनेर देखाउँ। तपाईँ यो नाटक गरेर बोलिरहनु भयो। नाटक नगरी बोल्नु त। थोरै न म यहाँ नाटक गर्न आयो र तपाईँलाई चाहिँ नाटक भइरहेछ। तपाईँले प्र्याङ्क गर्नुभयो मलाई? के प्र्याङ्क? म सिरियस कुरा गरिरहेको छु। साँच्ची मैले सिरियसमा सोधिरहेको छु तपाईँले प्र्याङ्क गर्नुभयो मलाई? होइन तपाईँलाई त्यस्तो लागेको। तपाईँको आवाज यस्तो हुँदै होइन। किन होइन? हाम्रो सरहरूले एकदम राम्रै एकदम हट मोडल भनेर मलाई चाहिँ इन्टरभ्यू लिन बोलाउनु भयो अनि तपाईँको आवाज सुनेर म तर्सिसकेँ अनि तपाईँको आवाज यस्तो हुँदै हुँदैन। यो आवाजले तपाईँको बुहारीहरू कति लाइनमा छन् तपाईँलाई के थाहा? ए त भनेपछि तपाईँ केटा हो? ए तपाईँलाई के भनेर मैले बुझाएँ यार। ए तपाईँ केटा हो अनि तपाईँ नाकमा फुली लाउनु भएको कपाल पाल्नु भएको अनि तपाईँको अनि लुगा पनि अनि लेडिजको लाउनु भएको। त्यसो भयो के फुलान्थ्यो कि आमालाई? अब के केटा भनौँ कि केटी भनौँ? केटा मान्छे केटीको ड्रेसमा छन्। होइन त्यो त उहाँले ड्रेस लगाएको हो त्यो त उहाँले त्यो मैले पनि ड्रेस लगाएको हो अनि पनि यही भोइस गरेको थाहा छैन? अनि केटाकोमा अनि यो फुलाउने चाहिँ किन हाल्नु भएको त? के फुलाउने? यो मासु फुटेको। ए तपाईँको अनि खै हेर्दा त तपाईँ त केटा जस्तो त लागेन मलाई त। अब तपाईँलाई विश्वास दिलाउनको लागि के मैले खोलेर देखाउनु पऱ्यो? अब अहिले यहाँ क्यामेरामा त नखोलौँ होला फेरि हाम्रो दर्शकहरू बेहोस हुनु होला। तपाईँ साँच्ची नढाँटी भन्नु त तपाईँ राम्रोसँग बोल्नु न। हामी अन्तर्वार्तामा छौँ प्र्याङ्क नगरौँ प्र्याङ्क अलिक पछि गरौँ ल। यो हाम्रो प्र्याङ्क अन्तर्वार्ता होइन कि यो हाम्रो एकदम सिरियसली अन्तर्वार्ता हो। तपाईँ राम्रोसँग बोलिदिनु न है। तपाईँलाई मैले के भनेर चाहिँ विश्वास दिलाउँ यार? के राम्रोसँग बोल्नु पऱ्यो? के राम्रो बोल्नको लागि मैले के चिनी घोलेर तपाईँलाई राम्रो देखाउनु पऱ्यो? पिउनु पऱ्यो? ए सर म यो अन्तर्वार्ता गर्दिनँ यार यो यार कहाँ यार नगर मन लागिसक्यो तपाईँ किन गर्नुहुन्छ? ए भयो यार म यो गर्दिनँ सर यार यो कहाँ यस्तो मान्छे ल्याएको यार अन्तर्वार्ता गर्न? तपाईँ पनि ठन्काउनु मलाई पनि दिन मन छैन। कस्तो ठन्काउनु? तपाईँले के गर्ने यार पागल बनाउँछ मलाई पागल। तपाईँ आफै गेस गर्नुहोस्। तपाईँले जस्तो क्वेसन गरेँ मैले त्यस्तै एन्सर दिएको छु। क्वेसनमा जस्तो क्वेसन आउँछ त्यस्तै एन्सर दिन्छ। मैले तपाईँ राम्रै क्वेसन सोधेको छु त हजुरको नाम के हो हजुर घर कता भने तपाईँ अनि यत्रो केटा मान्छे सोध्नु छैन कुमा भनिरहेको छु घर कहाँ हो भन्नुभयो खोटाङ भनिरहेको छु अरू के गर्नु पर्यो? यस्तो नाम हुँदै हुँदैन। विश्वास दिलाउनको लागि के मैले खोलेर देखाउनु पर्यो यार? तपाईँ खोल्नु मैले खोल्नु भनेकै होइन क्या तपाईँले राम्रोसँग बोल्नु भनेको क्या मैले। के राम्रोसँग बोल्नु? तपाईँ कन्फ्युजमा उयो भयो भन्नुहुन्छ नि। अनि तपाईँ सबै हेर्दा केटी छ अनि तपाईँ अनि केटाको आवाज निकालेर बोल्नुहुन्छ अनि। ए भगवान् लाउनको लागि त लिपस्टिक पनि लागेको छु होला। त्यो त लाउनु भयो नङमा पाली छ। कन्फ्युज हुनुभएको होला तपाईँ त्यसमा कन्फ्युज नहुनु। तपाईँ विश्वास गर्नुहोस्। केटै हो भने तपाईँ केटा नै हो? तपाईँलाई के मैले जति बेला पनि एउटै कुरा 10 चोटि दोहोऱ्याउनु पऱ्यो?
अनि भन्नु तपाईँ केटा नै हो तपाईँ? तपाईँ यो क्यामेरा बन्द गर्ने है, मलाई रिस होइन, उठिसक्यो। अब बन्द गर्ने स्थिति नि पुगिसक्यो क्या, तपाईँले यो धेरै नाटक गरिसक्नु भयो क्या। आफू पनि पागल, अरूलाई पनि पागल बनाउँछ यार। कस्तो खालको मान्छेले इन्टरभ्यू दिन्छ? तपाईँले पत्रकार पागल भन्ने? तपाईँले पत्रकार पागल भन्ने? ए भगवान्, यो दर्शकको मुखुम्जले तपाईँ आफै सोच्नु न। तपाईँ एउटै कुरा 10 चोटि दोहोऱ्याइराख्नु भएको छ। तपाईँले जस्तो क्वेसन दिनुभयो मैले पनि तपाईँलाई त्यस्तै एन्सर दिएको छु। अरू के दिनु पर्यो यार? के क्वेसनमा क्वेसन अर्को छ भने अर्को दियो भने के त्यो राइट हुन्छ? सुन्नु न, अब धेरै नाटक नगरौँ, राम्रोसँग बोलौँ। फेरि तपाईँलाई देखेर हिजो मन पराउने केटाहरू फेरि तपाईँदेखि टाढा हुनुला नि क्या। फेरि यस्तो तपाईँले धेरै नाटक गर्नुभयो भने क्या। टाढा भए होस् न त, कुन ठुलो कुरा हो त? टाउको भए जति पनि टोपी फालाफाल। त्यस्तो भनेर कहाँ हुन्छ? किन पाइँदैन? किन पाइँदैन? आफू स्ट्रङ हुनुपर्छ, आफू सही हुनुपर्छ। मर्दाको छोरो हो, मर्दाको। तपाईँ यो धेरै नाटक भयो कि, अब राम्रोसँग बोलौँ न अब है। तपाईँको घर कहाँ हो भनिदिनुहोस् त? मेरो घर खोटाङ हो। तपाईँ यस्तो नाम पनि छैन कुमार, यस्तो नाम पनि हुन्छ त? हामी पत्याउने कुरा पो गर्नुपर्छ तपाईँ अनि। तपाईँ छैन कुमारको पछि मात्र लाग्नु न। तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ? अनि तपाईँ केटा मान्छेको कसरी भयो त? मैले भन्न छु है, तपाईँ क्यामेरा अफ गर्नु। यो इन्टरभ्यू गर्नु मलाई मन पर्दैन। अनि त अब तपाईँ इन्टरभ्यू गर्नु भने हदेखि आइसकेपछि त राम्रोसँग इन्टरभ्यू गरौँ न। तपाईँ चाहिँ अब कसरी केटा हुनुभयो? तपाईँ एउटा कुरा कति 10 चोटि दोहोऱ्याउने यार? मलाई मन पर्दैन यस्तो कुरा गर्नु। के मनपर्छ त? के मनपर्छ भन्नु नि त? तपाईँ राम्रोसँग सोध्नु सक्नुहुन्न। तपाईँको कसरी, तपाईँ केटीबाट केटा कसरी हुनुभयो त भनिदिनु त, खुलाइदिनु त आज ल। कसरी भयो नि? अब यसरी नि भयो। होइन, अहिले राम्रोसँग भनिदिनु त, तपाईँ जस्तै केटीबाट केटा कसरी हुनुभयो? दर्शकलाई खुलस्त पारिदिनु त। कसरी देखेँ? तपाईँलाई मैले के खोलेर देखाउनु र? अहिले नखोल्ने, अहिले खोल्न मिल्दैन क्या अहिले। मलाई मिल्छ भन्दा दिइहाल्छु है। होइन, अहिले त मिल्दैन। कस्तो पागल बनाउँछ यार। म त इन्टरभ्यू दिँदिनँ। नजानुहोस्, बन्द गर्नु।